हेलो गाइज फाइनली आज म चाहिँ गाउँघरतिर घाँस काट्न हिँडेको। गाउँघरतिर छु म आजभोलि होइन, घाँस काट्न हिँडेको छु। घाँस काट्ने हो, अब घाँस काट्ने देखाउने छु मैले होइन। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। कहाँ कहाँदेखि हेर्नुभएको छ मेरो तल कमेन्ट बक्समा पनि लेखिदिनु होला। अनि मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। फुल भिडियो चाहिँ युट्युबमा गएर हेरिदिनु होला। फाइनली अब म हिँड्नु लागेको छु है घाँस काट्नलाई। अब यहाँको पनि ढोका लगाइदिउँ। यहाँ ढोका लगाइदियो गाइज। अब म घरबाट बाहिर निस्किँदैछु। पपी आइज। यो चाहिँ मेरो पपी हो गाइज। ओइ के खान्छस्? के खाएर आएको? कहाँ गएर? भन् भन् त घर जा, उता जा। उता जानुपर्छ। हो त्यहाँ बस, हो त्यहाँ बस, बस बस बस। यहाँ आइज, यहाँ आइज, आइज आइज। यो चाहिँ जे भन्यो त्यही मान्छ है गाइज। आज जोस् गाउँघरतिर घाँस काट्नलाई निस्किएको। हँसिया कहाँ छ? हँसिया यता छ है गाइज। हँसिया तर म आज घाँस काट्न जाने है गाइज। सबैजनाले माया गरिदिनु होला। अब यस्तै यस्तै भिडियोहरू आउँछ, यस्तै यस्तै भिडियोहरू हाल्ने छु मैले होइन। गाउँघरतिर अब यसो घाँस काट्ने, दाउरा खोज्ने, बाख्रा चराउने यस्तै यस्तै भिडियोहरू आउँछ है गाइज। तर मेरो घर यता हेर्नुहोस्, टोइलेट घर हेर्नु होला। सबैजनाले माया गरिदिनु होला। यी बाख्रा बाख्रा ओइ यहाँ आइज, यहाँ आइज। कहाँ गइस्? ओइ यहाँ देखा। यो चाहिँ मेरो बाख्रा हो, भर्खर घाँस हालेको है आइज। घाँस खाँदैछ। आइज आइज ल। अरू त के भन्नु र होइन साथीहरू। घाँस काट्ने हो, दाउरा खोज्ने हो गाउँघरतिर। बाटो छ यस्तै। ओइ पपी आइज, आइज। एकजना ऊ स्कुलबाट आएछ ऊ। यहाँ आइज न, यहाँ आइज। हामी त्यहाँ भिडियो बनाउँदै हिँड्या हो। कति क्लास पढेर आइस् त? 0। यता यता हाम्रो गाउँघरतिरको बच्चाहरू लजाले भुदुक्कै लजाउँछ। के गर्नु, भिडियो देख्ने बित्तिकै लजाउने छ। के गर्नु, हाम्रो गाउँघरतिरको फुच्चीहरू। अब यहाँ एकछिन बस्ने हो आरामले। गाउँघरतिरको अब यस्तै छ मौसम पनि है। अब पानी पनि पर्ला छ। अब छिटो छिटो घाँस काट्नु पर्यो। घाँस नकाटिकन बस्यो भने फेरि पानी परिहाल्छ है गाइज। अनि त्यही भएर अब घाँस पनि काट्नु पर्यो। धेरै पनि होइन, भोलिको लागि आजको लागि चाहिँ अब काटेर पनि हिजो काटेको आज हालियो। अब आज काट्ने भोलि हाल्ने हो, त्यही हो गाइज। बाटो पनि यस्तो छ गाइज, के गर्नु। बाटोभरि यस्तो घाँसै घाँस भएको छ है गाइज। म चाहिँ अब घाँस काट्न लागेको छु है।
अब एक मुठा काट्ने हो अनि त्यसपछि घर जाने हो है गाइज। एक मुठा चाहिँ काटियो जेउस। फाइनली घाँस चाहिँ 2 मुठा काट्यो। 1 मुठा यहाँ छ, 1 मुठा यहाँ छ, 1 मुठा यहाँ छ। 2 मुठा घाँस काट्यो। अब यसले बानिने अनि त्यसपछि घर लग्ने है गाइज। फाइनली 1 मुठा भयो गाइज। 1 मुठा। दुई मुठा घाँस काट्यो गाइज। हात यस्तो हेरौँ न, हात। अब गाइज यसले बोकेर घरसम्म पुर्याइन्छ। गाइज यस्तै छ गाउँघरको जिन्दगी। अब बोकिन्छ, घर गइन्छ है गाइज। दुई मुठा घाँसले त फ्या फ्या हुने रहेछ नि त गाइज। यस्तो छ गाइज। घाँस ल्यायो यहाँ भयो ओतमा, पानीले पनि भिज्दैन। भोलि पानी पऱ्यो भने शीतको घाँस खाँदैन नि त नि बाख्राले। अनि त्यही भएर घाँस पनि काटियो राखियो त्यहाँनिर। बाई बाई गाइज। लास्टै फ्या फ्या भएको छ है। 2 मुठा घाँसले फ्या फ्या हुने रहेछ गाइज।